नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपातिमल सिन्हाको स्वागत छ। आज 2079 साल माघ 11 गते बुधबार, माघ शुक्ल पक्षको चतुर्थी तिथि, सन् 2023 जनवरी 25 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रदेश सरकार विस्तारमा पनि केन्द्रकै भर, मुख्यमन्त्रीहरू शीर्ष नेताहरूसँग परामर्शमा। सरकार गठनको 2 हप्ता बित्दा पनि 6वटा प्रदेशमा मन्त्री परिषद अधुरै, प्रदेशहरूले यसपालि पनि विकास बजेट खर्च गर्न सकेनन्। सुदूरपश्चिममा 2.5 महिनामा भूकम्पका ठूला 2 झड्का, ठूला भूकम्पको चेतावनीका रूपमा लिनुपर्ने विज्ञको भनाई। पश्चिम नेपाल गोर्खादेखि पश्चिमतर्फको देहरादुनसम्मको भाग भारतको यो क्षेत्रमा चाहिँ भूकम्प नगएको 500 वर्षभन्दा बढी गएको हुँदा यो क्षेत्र पनि भूकम्पीय जोखिममा चाहिँ रहेको छ अहिले विशेष गरेर। कोरोनापछि बढ्दो मानव तस्करी, रोजगारीको खोजीमा खर्च गर्न तयार नेपालीलाई युद्धग्रस्त युक्रेन पुर्याइँदै भारतमै पनि बेचबिखनको जोखिम। युक्रेनका 4 मन्त्री, 5 क्षेत्रीय गभर्नर सहित उच्च अधिकारीद्वारा राजीनामा, स्वीकृति प्राप्त काम बाहेक सरकारी कर्मचारीलाई देश छोड्न प्रतिबन्ध। र न्यूजील्याण्डसँगको 1 दिवसीय श्रृंखलामा भारतको क्लिन स्वीप, आईसीसी वरियतामा शीर्ष स्थानमा उक्लियो। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउस र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौ। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333 594 333। खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो, राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ। फोन 082 562 601 98 578 35 990 98 578 31 684। 3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, प्री डिप्लोमा इन सिभिल, सर्वे अमिन र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले अध्ययन गर्न इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
काया कैरनमा अब खबरको सिलसिला। मन्त्रालयको संख्या हेरफेरदेखि साझेदार दलहरूबीच भागवण्डासम्ममा मुख्यमन्त्रीहरूले केन्द्रकै मुख ताक्दा प्रदेशहरूको मन्त्री परिषद विस्तारमा विलम्ब भएको छ। मुख्यमन्त्री चयन भएको 16औं दिन हिजो गण्डकी सरकारले पूर्णता पाए पनि अन्य 6 प्रदेशमा मन्त्री परिषद अधुरै छन्। मन्त्री परिषद विस्तारमा प्रदेश अनुसार फरक फरक जटिलता देखिएका छन्। कतै मन्त्रालयको संख्यामा त कतै भागवण्डामा समस्या देखिएको छ। शीर्ष नेतृत्वको राय अनुसार मुख्यमन्त्रीहरू मन्त्रालय बाँडफाँड सहित मन्त्री परिषद विस्तारको प्रयासमा छन्। गाँठो फुकाउन सबैजसो मुख्यमन्त्री आफ्नो अनुकूलतामा काठमाडौँ आएर पार्टी नेतृत्वसँग भेट गरी फर्किएका छन्। अन्य प्रदेशको तुलनामा मधेस र सुदूरपश्चिम प्रदेशमा मन्त्री परिषद विस्तारमा बढ़ी कठिनाई देखिएको छ। प्रदेशलाई बलियो बनाउनु पर्ने सैद्धान्तिक तर्क गरे पनि मन्त्रालय बाँडफाँडदेखि मन्त्री परिषद विस्तारसम्मका निर्णयमा मुख्यमन्त्रीहरू केन्द्रकै भर परेका छन्। सत्ता साझेदार दलहरूले प्रदेश सरकारको नेतृत्वको बाँडफाँड केन्द्रबाटै गरेका थिए। त्यस्तै केन्द्रकै निर्देशनपछि मुख्यमन्त्रीहरूले मन्त्रालयको संख्या घटाउने पहल लिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर फर्किएपछि गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले हिजो मन्त्री परिषदलाई पूर्णता दिनुभएको थियो। मुख्यमन्त्री चयन भएको 16औं दिनमा उहाँले मन्त्री परिषदलाई पूर्णता दिनुभएको हो। प्रदेश 1 मा सबैभन्दा पहिले मुख्यमन्त्रीमा नियुक्त हिक्मत कार्कीले साझा कार्यक्रमपछि मात्रै मन्त्री परिषदलाई पूर्णता दिने तयारी गर्नुभएको छ। मध्य प्रदेशमा मन्त्रालयमा हानथाप भएको छ। शपथको 11 दिनपछि 3 मन्त्रीले जिम्मेवारी पाएका छन्। मन्त्री परिषदले पूर्णता पाउन अनिश्चित भएको छ। बागमती प्रदेशमा आज मन्त्री परिषदलाई पूर्णता दिने तयारी भएको छ। त्यसैगरी लुम्बिनीमा सबै साझेदारलाई समेट्न सकस भएको छ। मन्त्री परिषद विस्तार अनिश्चित भएको छ। कर्णालीमा प्रदेशको संख्या विवादले मन्त्री परिषद विस्तार रोकिएको छ। सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीको माग पूरा नहुँदा मन्त्री परिषदलाई पूर्णता दिन अलमल भएको खबर आजको नयाँ पत्रिकाले छापेको छ। विकास बजेट खर्च गर्न नसक्दा वर्षेनी आलोचना खेप्दै आएका प्रदेश सरकारले यस वर्ष पनि खर्च गर्न सकेका छैनन्। फलस्वरूप संघीय सरकारको तुलनामा प्रदेश सरकारको अवस्था झन खराब देखिएको छ। चालू आर्थिक वर्ष 2079-80 को पहिलो 5 महिनामा संघीय सरकारले कुल बजेट मध्ये 32.12% खर्च गरेको छ। यसमा विकास बजेट खर्चको हिस्सा 14.05% रहेको छ। यता 7वटै प्रदेशले भने कुल बजेटको 17% खर्च गर्दा विकास बजेटको हिस्सा 12.26% मात्रै छ। संघीय, प्रदेश र स्थानीय सरकारले बजेट विनियोजन गर्दा विकास बजेटलाई नै प्राथमिकतामा राख्ने गरेका छन्। 7 दलीय सत्ता गठबन्धनमा दलहरूबीच फरक एजेण्डालाई लिएर मतभेद शुरू भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र आत्मसात गरेको संविधान अनुसार सरकारमा सहभागी भए पनि फरक फरक एजेण्डा बोकेका दलहरूले आफ्नो मुद्दा छोडेका छैनन्। खासगरी राष्ट्रिय प्रजातन्त्र पार्टीले राजसंस्था, हिन्दू राष्ट्र र संघीयता खारेजीको मुद्दा बोकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेशसभा चुनावमा भाग नलिएर संघीयतालाई आत्मसात गरेको छैन। परिवर्तनको अगुवाई गरेको माओवादी केन्द्रले संघीयता, गणतन्त्र, धर्मनिरपेक्षताको गर्दै संविधानमा समावेश गराउनु भएको छ। एमाले, जसपा, जनमत र नागरिक उन्मुक्ति पार्टीले संघीयता, गणतन्त्र, धर्मनिरपेक्षतालाई नै स्वीकार गरेका छन्। गठबन्धन बनाउँदा दलहरूले एकअर्काको एजेण्डालाई सम्मान गरेर अघि बढ्ने समझदारी गरेर न्यूनतम साझा कार्यक्रम बनाएका थिए। साझा कार्यक्रममा आफूहरूले उठाएको किसानको एजेण्डालाई बाइकट गरेर हेपिएको भन्दै जनमत पार्टीका अध्यक्ष सीके राउतले यसअघि नै असन्तुष्टि जनाउनु भएको थियो। भ्रष्टाचार छानबिन आयोग बनाउने विषय उल्लेख नभएकोमा राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाभित्रै असन्तुष्टि छ। मतभेदका बीचमा 7 दलीय गठबन्धन अघि बढ़िरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिले त्यसलाई अझ चर्काएको छ। प्रधानमन्त्री प्रचण्डले संघीयता र गणतन्त्र विरूद्ध अभिव्यक्ति दिने मन्त्रीलाई स्पष्टीकरण सोध्ने घोषणा गरेपछि गठबन्धनमा दरार शुरू भएको हो। युद्धग्रस्त युक्रेनमा नेपाली युवा पुनः पठाउन थालिएको छ। युरोप पुग्ने सपना बोकेकाहरू मानव तस्करको जालोमा परेर युक्रेन पुग्दैछन्। काठमाडौँका जगदीश र सुनिता नाम परिवर्तन त्यसै मध्येका हुन्। दलालहरूले युक्रेनको बाटो युरोप छिराउन सकिने अहिले सबैभन्दा सहज रूट रहेको विश्वास दिलाएपछि आफूहरू तयार भएको उनीहरूको भनाइ छ। जगदीश र सुनिताले 10-10 लाख रुपैयाँ एजेन्टलाई बुझाएको बताएका छन्। दूतावासका काउन्सिलर, नेपाल प्रहरीका एसएसपी उमा प्रसाद चतुर्वेदीले युवालाई युक्रेन पुर्याएर त्यहाँबाट शरणार्थीका रूपमा युरोप पुर्याउने लोभ दलालहरूले देखाएको बताउनुहुन्छ। दलालहरूको जालमा परेका जगदीश र सुनिताले घरमा आफूहरू पोर्चुगल पुगिसकेको बताएकोले दूतावासमा घटनाको लिखित जानकारी पनि दिन चाहेनन्।
आफू जस्तै दर्जनौं युवा युक्रेन भएर युरोप जाने आशमा दिल्लीका होटलहरूमा रहेको जगदीशले बताएका छन्। धनकुटाका 5 युवाले युरोपेली देश पोल्याण्ड जान आफूहरू दिल्ली आएको तर दलालबाट ठगिएको जानकारी गएको हप्ता दूतावासलाई गराएका छन्। 5 जनाबाट दलालले 22,50,000 रुपैयाँ लिए पनि नपठाएको उनीहरूको आरोप छ। पूर्वी युरोपेली देश लिथुआनिया र युरोपको दक्षिण पूर्वी देश सर्बिया पठाइदिने भन्दै नक्कली भिसा लगाएर पैसा लिई दलाल सम्पर्कविहीन भएको घटना पनि देखिएका छन्। दूतावासका काउन्सिलर एसएसपी चतुर्वेदी युरोपियन देशहरू माल्दोभा, माल्टा, बोलिभिया, युक्रेन, हंगेरी, सर्बिया, पोल्याण्ड छिर्ने र त्यहाँबाट युरोपकै ठूला देश वा क्यानाडा, अमेरिका छिर्ने लोभमा नेपालका युवा युवती दलालको फन्दामा पर्न थालेको बताउनुहुन्छ। नेपाल सरकारले महिलाहरू असुरक्षित भएको भन्दै खाडी देशमा कामदारका रूपमा जान रोक लगाएको छ। नेपालबाट सीधा खाडी देश उड्न नपाएपछि महिलाहरू भारत पुगेर ती देशमा पुग्ने क्रम पनि बढ्दै गएको छ। मानव तस्करहरूले खाडीमा कामदारको माग र नेपाली समाजमा व्याप्त गरिबीबीच खेल्ने मौका पाएका छन्। तस्करले विभिन्न उपायहरू अवलम्बन गरेर महिलाहरूलाई खाडीका देशमा पुर्याइरहेका छन्। विभिन्न प्रतिनिधिमूलक घटनाले मानव तस्करीको कहाली लाग्दो स्थिति दर्शाएको छ। नेपालबाट भारत हुँदै फेक डकुमेन्टकै भरमा युरोप, क्यानाडा र अमेरिका जस्ता देशमा पुर्याउने, अर्को महिलालाई पनि खाडी देश पुर्याउने र तेस्रो देश भारतभित्रै महिला बालबालिकालाई बेचबिखनको काममा तस्करहरूको समूह सक्रिय देखिन्छन्। नेपाली बालबालिका तथा चेलीबेटी भारतमा बेचिने पुरानो अभ्यास पनि उस्तै रहेको छ। कोरोनापछि बढ्यो मानव तस्करी, भारतमै बेचिने समस्या पनि उस्तै शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ। यसैबीच सौन्दर्य प्रतियोगिता सञ्चालनको आवरणमा नाबालिगलाई निरन्तर यौन शोषण गरेको अभियोग लागेका मनोज पाण्डे भनिने मनोज कुमार जैसी बाल यौन दुरूपयोग र मानव बेचबिखन मुद्दामा दोषी पाइएका छन्। काठमाडौँ जिल्ला न्यायाधीश दीपक ढकालको इजलासले हिजो दुवै कसुरमा पाण्डेलाई दोषी ठहर गरेको हो। जिल्ला अदालतका सूचना अधिकारी दीपक दाहालले बाल यौन दुरूपयोग मुद्दामा पाण्डेलाई 6 महिना कैद, पीड़ित युवतीलाई 50,000 रुपियाँ क्षतिपूर्ति र 5,000 रुपियाँ जरिवाना गर्ने फैसला भएको जानकारी दिनुभयो। मानव बेचबिखन मुद्दामा भने उनलाई कति सजाय हुने भन्नेबारे न्यायाधीश ढकालकै इजलासले आगामी 23 गते निर्धारण गर्नेछ। काया कैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्वहरू प्राय बढ़ी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटु रोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनका साथै बालबालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं, दैनिक भोजनमा यस्ता बालिका परिकारहरूलाई समावेश गरी निरोगी बनाऊ। बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै। रोग ब्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त। पैसा त जहाँ पनि आफैले त तिर्नु पर्छ सुरुमा, होइन र? अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन। आफ्नो लागि मात्र होइन नि, सबै परिवारको लागि। नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ फ्यामिली सुपर सेभिङ्स खाता, जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने। प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा। मेड लाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बिमा सुविधा। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, अजिमपाट, काठमाडौँ। सुनिश्चित भविष्य मात्र होइन बचत,
आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आइएमए बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रदेश सरकार विस्तारमा पनि केन्द्रकै भर, सरकार गठनको 2 हप्ता बित्दा पनि 6वटा प्रदेशमा मन्त्री परिषद अधुरै, प्रदेशहरूले यसपालि पनि विकास बजेट खर्च गर्न सकेनन्, फरक एजेण्डालाई लिएर सत्ता गठबन्धनमा मतभेद, कोरोनापछि बढ़दो मानव तस्करी लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। रुँदा रुँदा उहाँका आँखा भासिएर गुफा जस्ता भएका थिए। शोक र भोकले अनुहार सुकेको थियो। अब म कसरी बाँच्ने होला? खैरो बाकस हिजो बिहान जब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर निस्कियो, लक्ष्मी कार्की छाँद हालेर चिच्याउनुभयो, क्या दिन देख्नु पर्यो नि आज मैले। बाकसभित्र चिर निद्रामा हुनुहुन्थ्यो उहाँका 40 वर्षीय श्रीमान तिलक बहादुर कार्की। कुनै समय माओवादीको सेक्सन कमाण्डर भएर देशै बदल्ने सपना देख्नुहुन्थ्यो, तर त्यो सपनाले कहिल्यै मूर्त रूप लिएन। देश त के आफ्नै दुखी जिन्दगीलाई पनि तिलकले बदल्न सक्नु भएन। माओवादी लडाकुका तत्कालीन सर्वोच्च कमाण्डर पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइरहेका बेला उहाँकै एक कमाण्डर भने कफिनमा ल्याइएका छन्। देशमा शान्ति आयो, अनेक राजनैतिक परिवर्तन भए, तर जुम्ला तातोपानी 3 तिलाकोटका तिलक र उहाँ जस्ता भुइँ मान्छेको जीवनमा त्यसले कुनै फरक पारेन। भूमिगत जीवनले बदल्न नसकेको आर्थिक अवस्थाका कारण युद्धकालमा पेटमा लागेको गोलीको छर्रा निकाल्न समेत उहाँले सक्नु भएन। बुढा बुवाआमा, पत्नी, 2 छोरा र 1 छोरीको एक्लो सहारा तिलक छर्राका कारण बेला बेला दुख्ने पेट लिएरै गएको माघ 9 गते साउदी उड्नु भएको थियो। फलाम कम्पनीमा काम गर्ने उहाँ खाडीको गर्मीमा अहोरात्र खटिँदा महिनाको 35,000 रुपैयाँ पाउनुहुन्थ्यो। साउदी जान लागेको 3 लाख ऋण र त्यसको ब्याज तिर्नुका साथै परिवारको दैनिक खर्च पुर्याउन उहाँलाई हम्बे हम्बे थियो। कुनै दिन भाग्य फिर्ला भन्ने विचारले पनि उहाँ काममा खटिरहनु भएको थियो। देश बदल्न जनयुद्धमा लाग्नुभयो, पेटमा गोलीको खत बोकेर विदेशिनुभयो। साउदीमा दिनभर श्रम गरेर सुतेका उहाँ उतै अस्ताउनुभयो, तर उहाँको पार्थिव शरीर एक्लो थिएन। हिजो मात्र विमानस्थलमा 7वटा कफिन आए। कफिनमा फर्किए कमाण्डर शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ। सुदूरपश्चिम प्रदेशमा 2.5 महिनामा ठूला 2 भूकम्प गएका छन्। गएको कार्तिक 22 गते 4,500 निजी घर भत्काउने गरी गएको डोटी भूकम्पपछि हिजो बाजुरा केन्द्रबिन्दु भएर 5.9 रेक्टर स्केलको भूकम्प गएको छ। भूकम्पले बाजुरा र बजाङका धेरै घरमा क्षति पुर्याएको छ। भूकम्पबाट बाजुराको गौमूल गाउँपालिका 2 की 35 वर्षकी जमुना रोकाएको ज्यान गएको छ। भूकम्पमा परेर 2 जना घाइते पनि भएका छन्। बाजुरामा 58वटा घरमा क्षति पुगेको विवरण प्राप्त भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। बजाङमा भूकम्पमा परि 1 जना घाइते भएका छन् भने 32वटा घरमा क्षति पुगेको प्रहरीले जनाएको छ। विज्ञहरूले समग्र नेपाललाई भूकम्पको जोखिममा रहेको बताउँदै आएका छन्। बेलैमा भूकम्प प्रतिरोधी संरचना बनाउन उनीहरूको सुझाव छ। साथी मल्लिका थापाले राष्ट्रिय भूकम्प मापन केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर लोकविजय अधिकारीलाई सोध्नु भएको छ, नेपालका कुन कुन क्षेत्र अहिले भूकम्पको बढ़ी जोखिममा छन्। भूकम्पको दृष्टिकोणले हेर्दाखेरि अथवा भूकम्पीय शक्ति सञ्चितको रूपमा हेर्दाखेरि चाहिँ नेपाल नेपाल हिमालय नै भूकम्पीय जोखिममा चाहिँ रहेको छ। त्यसमध्ये अहिले हिजो आज चाहिँ पश्चिम नेपाल गोर्खादेखि पश्चिमतर्फको देहरादुनसम्मको भाग भारतको यो क्षेत्रमा चाहिँ भूकम्प नगएको 500 वर्षभन्दा बढी गएको हुँदा यो क्षेत्र पनि भूकम्पीय जोखिममा चाहिँ रहेको छ। अहिले विशेष गरेर त्यो जोखिमको अर्थ यो कि जहाँ चाहिँ भूकम्पीय ठूलो भूकम्प जाने शक्ति चाहिँ पहिले नै त्यहाँ सञ्चित भएर बसिरहेको छ। पछिल्लो समयकै कुरा गर्दा डोटीमा भूकम्प गएको थियो, अहिले अब बाजुराकै भयो होइन। यसरी हेर्दाखेरि त्यतातिरको हाम्रो भौतिक संरचनाहरू चाहिँ कस्तो छ? जोखिमयुक्त ठाउँहरूमा भौतिक संरचनाहरू कस्तो बनेका छन्? अहिले ठूलो भूकम्प जानुभन्दा पहिला बनेका जुन भौतिक संरचनाहरू भवनहरू छन् तिनीहरू चाहिँ भूकम्पीय मापदण्ड कुनै पनि आचार संहिता बिना चाहिँ बनेका अथवा पुराना पहिले नै बनेका भवनहरू छन्। त्यस्ता भवनहरू चाहिँ के छ त भन्दा एकदम भूकम्प जाँदाखेरि चाहिँ बढी क्षति हुन सक्ने खालका चाहिँ संरचनाहरू छन् पहिला बनेका। तिनै संरचनाहरूको चाहिँ बाहुल्यता चाहिँ हाम्रो मुख्य गरेर पहाडी क्षेत्रमा पनि र पुराना बस्तीहरू भएका हरेक क्षेत्रमा चाहिँ
बाहुल्यता भएको हुँदा पुराना संरचनाहरू चाहिँ बढी भूकम्पीय क्षति बेहोर्ने खालका चाहिँ हाम्रा छन्। त्यस्तै हिसाबमा पश्चिम नेपालमा पनि नयाँ बनेका संरचनाहरू बाहेक पुराना बनेका संरचनाहरू चाहिँ जोखिममा छन् भन्ने कुरा योभन्दा अगाडिको डोटीमा गएको भूकम्पले होइन बझाङमा गएको भूकम्पले पनि देखाइसकेको छ। अब पहाडी क्षेत्रमा भएका पक्की घरहरू जुन भूकम्प जानुभन्दा अगाडि बनेका संरचनाहरू तपाईँले पनि कमजोर छ भनिहाल्नुभयो होइन, यसमा अब सावधानी अपनाउन चाहिँ के गर्न सकिएला? अब भूकम्प चाहिँ जान्छ भन्ने कुरा चाहिँ हामी कहिले जान्छ भनेर कहिले पनि अहिलेसम्मको चाहिँ विज्ञानले पत्ता नलाइसकेको अथवा चाहिँ थाहा नभएको कुरा हुँदा हामी भूकम्प जाने कुरा कहिले जान्छ भनेर थाहा पाउँदैनौँ। त्यसको अर्थ हामीलाई भूकम्प गएको जाँदा जाँदै थाहा हुने बाहेक त्योभन्दा जानुभन्दा अगाडि चाहिँ थाहा हुँदैन। त्यसले गर्दा मुख्य कुरा त हामीले जुन जुन ठाउँमा हामी चाहिँ बस्छौँ ती संरचनाहरू नै भूकम्पीय जोखिम न्यून हुने खालका चाहिँ होइन कम हुने खालका चाहिँ हुनु पर्यो बनाउनु परेको। त्यो बाहेक चाहिँ भूकम्प अब यस्तो जाँदैछ ठुलो भूकम्पहरू चाहिँ जान्छ भन्ने हल्लाको पछि चाहिँ लागेर चाहिँ यो आत्तिनु पर्ने मानसिक रूपमा तनाव दिनुपर्ने र हडबडाउनु पर्ने कुराहरूबाट चाहिँ हामी टाढा रहनु पर्यो। किनभने भूकम्पले गर्ने क्षतिभन्दा पनि भूकम्पबाट आत्तिँदाखेरि हामी चाहिँ बढी क्षति भएको चाहिँ हामी विगतमा पनि पायौँ र त्यो पाउँछौँ पनि अहिले पनि। त्यसले गर्दाखेरि अब सकिन्छ भने अब बनाउने संरचनाहरूमा चाहिँ भूकम्पीय आचार संहिता चाहिँ अनुसार चाहिँ बनाउनु पर्यो ताकि भोलि भूकम्प जाँदाखेरि चाहिँ हुने क्षति चाहिँ कम गर्न सकियोस् र अहिले भएका भवनहरू संरचनाहरूलाई पनि सबलीकरण गर्न सकिन्छ भने त्यसलाई पनि सबलीकरण गर्न चाहिँ आवश्यक छ। त्यस्ता कमजोर संरचना भएका ठाउँमा त्यही अनुसार चाहिँ भूकम्पको पूर्व तयारी गर्नुपर्ने चाहिँ देखिन्छ। जलवायु परिवर्तन अनि भूकम्पको कुरा कतै सम्बन्ध हुन्छ यसको? अहिलेसम्मको चाहिँ अध्ययन अनुसन्धान अनुसार जलवायु र भूकम्पसँग चाहिँ कुनै पनि सम्बन्ध देखिँदैन। अथवा जलवायुको कारणले भूकम्प गयो भन्नु अथवा भूकम्पको कारणले चाहिँ जाँदाखेरि जलवायु परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ यो दुईटाको सम्बन्ध चाहिँ देखिँदैन। यदि त्यस्तो परेको हुनसक्छ किनभने भूकम्प जाँदाखेरि धेरै जस्तो पानी परेको हुनसक्छ भएको छ। भूकम्प जमिनभित्र होइन 10 किलोमिटर 20 किलोमिटरभित्र चाहिँ हुने प्रक्रियाबाट चाहिँ जाने एउटा प्राकृतिक प्रकोप हो भने जलवायु परिवर्तन चाहिँ हाम्रो जमिनदेखि माथि हुने परिवर्तनहरू होइन माथि हुने प्रक्रियाबाट चाहिँ सञ्चालित हुन्छ अथवा चाहिँ त्यसमा निर्भर गर्छ। त्यसले गर्दाखेरि यो दुईटाको चाहिँ सम्बन्ध चाहिँ छैन। उहाँ हुनुहुन्थ्यो वरिष्ठ भूकम्पविद डाक्टर लोकविजय अधिकारी। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै कीरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अंकमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। मिठो मिठो खानाले टक्क मार्न छोला स्वादिलो खानामा नरम हुनेको होला करेन्ट मसलामा भरेको करेन्ट मसला नरुसाउनेको होला। हाइजेनिक टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। दशक अघिसम्म पनि राउटे जाति पैसा छुँदा पाप लाग्ने ठान्थे। जंगलका फिरन्ते जातिका रूपमा चिनिएका उनीहरू सामूहिक बस्ती बनाएर बस्थे। आफैले बनाएका काठका भाँडाकुँडाबाट काम चलाउँथे। खाद्यान्न, लत्ता, कपडा र दैनिक उपभोग्य सामान साटासाट गर्थे। अहिले राउटे समुदायमा यो चलन हराउन थालेको छ। पैसाको मूल्य बुझ्न थालेपछि उनीहरूको जीवनशैली निकै फेरिन थालेको हो। पछिल्लो समय दैलेखको नारायण नगरपालिका 9 चुप्रामा बसिरहेका उनीहरू बस्तीमा कोही नयाँ मान्छे गयो कि पैसा मागिहाल्छन्। कसैले फोटो खिच्न खोज्यो भने 50 देखि 100 रुपैयाँ दिनुपर्ने पहिल्यै शर्त राख्छन्। बिरामी भएका बेला कन्दमूल र घरेलु उपचारकै भर पर्ने उनीहरूमा केही वर्ष यता बिमार परे अस्पताल जानुपर्छ भन्ने चेतनाको पनि विकास भएको छ। जंगली फिरन्ता स्वभाव हराउँदै गएसँगै राउटे समुदायको जनसंख्या भने घट्दैछ। झलक्क हेर्दा राउटे बस्तीको बसोबास शैली पुरानै देखिन्छ, तर पैसाको महत्व बुझ्दै गएका उनीहरूमा प्रविधिप्रति खुल्दुली छ। बालबालिका मोबाइलमा गेम खेल्न थालेका छन्। मेरो पनि भन्नु छ। बाजुरामा भूकम्प गएको खबरमा शिव समर्पणले लेख्नु भएको छ, नेपालमा बेला बेलामा ठूला तथा साना भूकम्प गइरहेका छन्, तर हामीले भूकम्पबाट सम्भावित जोखिम कम गर्न अपनाउनु पर्ने सावधानीमा हेलचेक्राई गरिरहेका छौं। घर बनाउँदा ठूलो अनि अग्लो मात्र होइन, बलियो र सुरक्षित बनाउन पर्छ भन्ने हेक्का समेत गर्दैनौं। नेपाल एयरलाइन्सको जहाज हङकङ विमानस्थलमा अवतरण गर्ने क्रममा त्यहाँको एटीसीको निर्देशन नमानेपछि पाइलटहरू निलम्बनमा परेका खबरमा राजेन्द्र राणावाड विरानाको प्रतिक्रिया छ। नेपालमा यसरी तत्काल कारवाही हुने हो भने हवाई दुर्घटनामा पनि केही हदसम्म कमी आउने थियो कि हरेक विषयका नियम कानून कड़ा चाहिने भयो। शहीद सप्ताह शुरू भएको खबरमा कमान सिंह पाखरिन लेख्नुहुन्छ, शहीदहरूको सम्झनामा विभिन्न कार्यक्रम मात्रै होइन, देश बनाउने कुरामा शहीदको सपना पूरा गर्नेतिर पनि लाग्नु पर्यो। अनि नेपाल टी20 क्रिकेट लीगमा भएको स्पट फिक्सिङमा 10 जनाको संलग्नता रहेको पाइएको खबरमा चण्डिका सापकोटा अर्यालको प्रतिक्रिया छ, निष्पक्ष छानबिन गरेर यसमा संलग्न हुने सबैलाई बराबर कारवाही हुनुपर्छ। पहुँचको आधारमा कसैले छुट पाएको सुन्न नपरोस्। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। युक्रेनका 4 जना सहायक मन्त्री र 5 क्षेत्रीय गवर्नर सहित उच्च अधिकारीले राजीनामा दिएका छन्। राजीनामा दिनेमा सरकारका शीर्ष सल्लाहकार समेत रहेका छन्। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भ्रष्टाचार विरोधी अभियान शुरू गरेसँगै सरकारका वरिष्ठ अधिकारीहरूले राजीनामा दिन थालेका हुन्। पछिल्लो पटक घुस लिएको आरोपदेखि महँगो मूल्यमा खाद्यान्न किनिएको विवरण सार्वजनिक भएको थियो। राष्ट्रपति जेलेन्स्कीले स्वीकृति प्राप्त काम बाहेक सरकारी कर्मचारीलाई देश छोड्न प्रतिबन्ध पनि लगाएका बीबीसीले जनाएको छ। अब खेल खबर। न्यूजील्याण्डसँगको एकदिवसीय क्रिकेट श्रृंखलामा भारतले क्लिन स्वीप गरेको छ। तेस्रो तथा अन्तिम एकदिवसीयमा घरेलु टोली भारतले न्यूजील्याण्डलाई 90 रनले हरायो। श्रृंखला 3-0 ले जितेको भारत आईसीसी एकदिवसीय वरियतामा शीर्ष स्थानमा उक्लिएको छ। जितका लागि 386 रनको विजय लक्ष्य पछ्याएको न्यूजील्याण्ड 41 ओभर 2 बलमा 295 रनमा अल आउट भयो। न्यूजील्याण्डका डेभन कन्वेले 138 रन बनाए पनि टोलीलाई जिताउन सकेनन्। भारतका शार्दुल ठाकुर र कुलदीप यादवले 3-3 विकेट लिए। त्यसअघि इन्डोरमा टस हारेर पहिला ब्याटिङ गरेको भारतले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 385 रन बनाएको थियो। भारत पहिलो खेलमा 12 रन र दोस्रो खेलमा 8 विकेटले विजयी भएको थियो। भारत र न्यूजील्याण्ड बीच अब 3 खेलको टी20 श्रृंखला हुनेछ। पहिलो खेल शुक्रबार, दोस्रो खेल आइतबार र तेस्रो तथा अन्तिम टी20 खेल बुधबार हुनेछ। अब केही खबर संक्षेपमा। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले एकैपटक अमेरिकी र नेपाली दुवै नागरिकका हैसियतमा नेपालमा बसेको पुष्टि भएको छ। अमेरिकी पासपोर्ट बोकेर सन् 2015 मा नेपाल आएको 16औं दिनमा उहाँले नेपालको पनि पासपोर्ट दिनु भएको थियो, तर अमेरिकी पासपोर्ट भने उहाँले सन् 2018 मा मात्र त्याग्नु भएको थियो। लामिछाने सांसद बन्ने योग्यतामाथि परेको मुद्दामाथि आज संवैधानिक इजलासमा अग्राधिकार सहित सुनवाई शुरू हुँदैछ। यसैबीच एमाले सांसद लक्ष्मी महतो कोइरीप्रति सरकार मात्र होइन अदालत पनि उतार बनेको छ। आन्दोलनकारीको कुटपिटबाट घाइते प्रहरी असहित थमन विकलाई एम्बुलेन्सबाट निकालेर खेतमा लखेटी मारेको अभियोग लागेका महतोको मुद्दामा पेशी 23 पटक सरेको छ।
यही बीचमा फरार सूचीमा रहेका उहाँ चुनाव जितेर संसद आइपुग्नु भएको छ। झापा बिर्तामोडका व्यापारी हरि मिश्रले नेपालमा उत्पादित चिराइतो यस वर्ष प्रति क्विन्टल 1 लाख रुपैयाँमा भारतमा निर्यात गर्नुभयो। भारत र चीनमा बढ़ी खपत हुने चिराइतो प्रति क्विन्टल 30,000 देखि बेच्न थालेका किसानले यति बेला 80,000 रुपैयाँसम्म मूल्य पाएका छन्। व्यवसायीले त्यसैलाई लाख रुपैयाँ पार्छन्। काया कैरनमा अब पालो उखानको। मल न जल खान खोज्छ फल। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। प्रदेश सरकार विस्तारमा पनि केन्द्रकै भर। मुख्यमन्त्रीहरू शीर्ष नेताहरूसँग परामर्शमा। सरकार गठनको 2 हप्ता बित्दा पनि 6 वटा प्रदेशमा मन्त्री परिषद अधुरै। प्रदेशहरूले यसपालि पनि विकास बजेट खर्च गर्न सकेनन्। सुदूरपश्चिममा 2.5 महिनामा भूकम्पका 2 ठूला झड्का। ठूला भूकम्पको चेतावनीका रूपमा लिनुपर्ने विज्ञको भनाई। कोरोना पछि बढ्दो मानव तस्करी। रोजगारीको खोजीमा खर्च गरेर तयार नेपालीलाई युद्धग्रस्त युक्रेन पुर्याइँदै भारतमै पनि बेचबिखनको जोखिम। युक्रेनका 4 मन्त्री 5 क्षेत्रीय गभर्नर सहित उच्च अधिकारीद्वारा राजीनामा। स्वीकृति प्राप्त काम बाहेक सरकारी कर्मचारीलाई देश छोड्न प्रतिबन्ध। र न्यूजील्याण्डसँगको 1 दिवसीय क्रिकेट श्रृंखलामा भारतको क्लीन स्वीप। आईसीसी वरीयतामा शीर्ष स्थानमा उक्लियो। र अन्त्यमा आजको कार्टुन। आज हामीले रोहनले बनाउनु भएको कार्टुन लिएका छौं। तस्करी बढ़िरहे पनि कारवाही हुन नसकेको विषयलाई कार्टुनले व्यङ्ग्य गरेको छ। कार्टुनमा भन्सार कार्यालय छ। त्यहाँ प्रहरी अधिकारी लौरो लिएर उभिरहेका छन्। उनको अगाडिबाट तस्कर जस्ता देखिने एकजना ठूलो पोको बोकेर हिँडिरहेका छन्। त प्रहरी भने पछाडिपट्टि फर्किएर भन्दैछन्, होइन खोइ तस्कर कहाँ छन्? तस्कर तस्कर भन्या के? आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।